नागरिकमा राजनैतिक नेतृत्वप्रतिको असन्तुष्टि चोरिदो क्रममा छ त्यो असन्तुष्टि लोकतान्त्रिक व्यवस्थाप्रति भन्दा पनि नेतृत्वप्रति छछल्किएको हो नेताको कामप्रति वाक्क दिक्क भएका केहीले सयवटा राजा भन्दा एउटै राजा ठिक भन्दै व्यङ्ग्य कस्न थालेका छन् नागरिकले नेताको विकल्प खोज्न थालेसँगै लोकतन्त्रपछि साधारण नागरिकको हैसियतमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह हौसिन थालेका छन् सामाजिक र धार्मिक गतिविधिका नाममा देश दौड़ालाई तीव्रता दिएका छन् कहिले परिवारको सदस्यको जन्मदिनमा डान्स बारमा गएर नाच्ने त कहिले रेस्टुरेन्टमा पुगेर युवा युवतीसँग अन्तर्क्रिया गर्ने उनको नियमित काम जस्तै भएको छ संविधान निर्माण भन्दा अघिसम्ममा विज्ञप्ति बाजी गरिरहेका पूर्व राजा ज्ञानेन्द्र यतिबेला चर्को स्वरमा दलहरू राज संस्थासँग सहकार्यमा आउनुपर्ने सम्मको चुनौती दिन थालेका छन् राजनैतिक दलका कारण देश बिग्रिएको सन्देश प्रवाह गर्दै विद्यमान संकटको फाइदा उठाउने कोसिस गरिरहेका छन् सुरु सुरुमा विज्ञप्ति निकालेर देशको विकास नागरिकको स्वास्थ्यको चिन्ता र प्रगतिको कामना गर्ने ज्ञानेन्द्र अहिले राजनैतिक दलको कारण मुलुकको विकास नभएको अस्थिरताले जरा गाडेको र भ्रष्टाचारमा देश डुबेको भन्दै अभिव्यक्ति दिने गरेका छन् पुनः राजतन्त्र फर्काउनु पर्ने केहीले आवाज पनि उठाउन थालेका छन् कथम कदाचित राजतन्त्र फर्किहाले ज्ञानेन्द्रको उत्तराधिकारी को भन्ने बहस पनि हुँदै आएको छ पूर्व युवराज पार शाहलाई कसैले स्वीकार गर्न नसक्ने अवस्था भएपछि पूर्व राजा ज्ञानेन्द्रले नाति हृदयन्द्रलाई अगाडि देखाउन थालेका छन् गत शनिबार पृथ्वीनारायण शाहको शारीरिक अनावरणका लागि पूर्व राजपरिवार कपिल वस्तुको चन्द्रौटा पुगेको थियो त्यसबेला पनि ज्ञानेन्द्रले नाति हृदयन्द्रलाई साथमै लगेका थिए लोकतन्त्र स्थापनासँगै नागरिक ऐसियतमा पूर्व राजा शाहको बढ्दो सक्रियताले राजनैतिक दलका नेताहरू भने त्रसित देखिन्छन् त्यसैले पुराना स्थापित दलका शीर्ष नेताहरूले गणतन्त्रका उपलब्धि जोगाउन एक ठाउँमा रहेको सन्देश दिने गरेका छन् लामो समयपछि सोमबार कंग्रेसको मेलमिलाप दिवसले नेताहरू एक ठाउँमा भेला हुने अवसर जुराएको थियो उक्त कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देववा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मावली र एमाले फुटाएका माधव नेपालसम्म थिए सम्बोधन गर्ने क्रममा नेताहरू आरोप प्रत्यारोपमा खासै उत्रिएनन् सत्ता र प्रतिपक्षका नेताहरूले परिवर्तनका उपलब्धि रक्षाका लागि हामी एक ठाउँमा छौं भन्ने एउटा साझा संकल्प गरे कार्यक्रमको सुरुमै सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डको आलोचना गरेनन् राजतन्त्र कुनै पनि हालतमा फर्कन नदिने बताए राजतन्त्रको बहस नेपालबाटै सकिएको उनको भनाइ थियो राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन किन यो यो सिद्धिसक्यो हुन त दरबार हत्याकाण्डकै बेला सिद्धि हो हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो तमासा देखायो त्यसले अनि हटाउनु पर्यो संविधान सभाले निर्णय गर्यो हट्यो त्यो कुरा भइसक्यो कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला तर यो त अढाई सय वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र फर्किने कुरा फस्फोरस बोलेर बन्ने काल्पनिक भूत जस्तो भएको टिप्पणी गरे राजतन्त्र आदि त म पनि भन्छु राकीभूत राखी भूतले यो चाहिँ चाहिँ अलिकति भूत भूत मान्छे त्यस्तै मात्रै हो डराउनु पर्ने छैन बाबुरामपछि बोलेका नेकपा समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले कङ्ग्रेसले मेलमिलाप दिवसको कार्यक्रम राख्दा आफूलाई सुरुमा सन्देह पैदा भएको सुनाए सुरुमा त यो कार्यक्रमको बारेमा मैले सुन्दाखेरि मलाई कता कता के भयो नेपाली कङ्ग्रेसलाई राष्ट्रिय मेलमिलापको कुरा पो आज उठ्दैछ तोत्तीस सालसा जोड़े भादी तो बेला में राजा सीता सहकार के कुरा ले दाखे दाखे मन में अलिकता मैं चीसों पस फिर सहकार को अर्क विचार ने कंग्रेस बिता तो आयो नेपाली कंग्रेस में थरी थरी का विचार हो विचार व्यवहार देखता देखता हमीपनी अभ्यस्त होगा इसो भे फे राजावादी टाग उठाई रह को, बेला में प्रतिबंधकारी शक्ति फेरी चलमलाइक बेला में राजतंत्र को निति फेरी फागुन सात गति आंदोलन को घोषणा भई रह को, बेला में अस पीछे अनेक कि धर्म का कुरा उठाएरी समाज में गंजा गोल पैदा करने परिस्थिति बनी रह बेला में खेपो होगा थे इसमें मैं बुझे होना होना गणतंत्र पक्षधर को बीच में परिवर्तन कामी हर को बीच में प्रतिगमन विरोधी को बीच में हमी एटा नया एकता और नया सहकार को मान्यता का साथ अगि बढ़ने सन्दर्भ में नहीं कार्यक्रम कर सुने पीछे ढोक भयम प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा गणतन्त्र विरोधी भाष्य सृजना गर्न खोजिएको भन्दै परिवर्तनका लागि लडेका दलहरू मिल्नुपर्ने बताए उनले ललितपुरको बालकुमारीमा भएको घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन त होइन भन्दै प्रश्न गरे केही चिज गम्भीर लागेका छ सामान्य छैन यो त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ युपिएसमा जे जस्ता गतिविधि भएका छन् गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ यो थिङ्स आर नट वाट दे सिम भने जस्तो छ चिज त्यस्तो छैन जस्तो देखिया छ त्यो भित्र अर्कै केही छ के भन्ने मैले अनुभूत गरेको छु यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन त्यसै कारण मैले तुरन्त नै त्योसँग ला, लाई निलम्बन गर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन सधैँ चाहिँ संक्षिप्त बोलेका कङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले गणतन्त्रको खिलाफमा वातावरण बनाउने प्रयास भइरहेको सन्दर्भमा गणतन्त्र पक्षधरहरू मिल्नुपर्ने बताए अने यो जो यो लोकतान्त्रिक गणतन्त्र आएको छ यसको खिलाफमा चाहिने वातावरण बनाउने प्रयास भएको छ चा। यसमा चाहिने अघि भन्नुभयो हाम्रो प्रधानमन्त्रीजीले प्रजातन्त्र खिला लोकतन्त्रको निम्ति लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक कुरो केही पनि छैन त्यस कारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो लोकतन्त्र विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र बाहेक केही हुन सक्दैन त्यसै कारण चाहिँ गणतन्त्र बनाउन सकिन्छ केही छैन त्यस कारण चाहिँ यस सम्बन्धमा यो गणतन्त्र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू यो हुनै नसक्ने कुराहरू यसको विकल्प भनेको अझ राम्रो गणतन्त्र अझ राम्रो लोकतन्त्र गर्ने हो अहिले नेताहरू राजतन्त्रको भूतसँग थरथर काप्न थालेका छन् नेताहरू राजतन्त्रको भूतसँग किन डराएका होलान् के नेपालमा फेरि राजतन्त्र फर्कने खतरा बढेको हो कतै राजतन्त्रको पुतला देखाएर रा। जनतालाई त्रसित बनाएर आफ्नो कमजोरी ढाकछोप गर्ने प्रपञ्च त होइन यो गम्भीर राजनैतिक विश्लेषणको पाटो बनेको छ